आफ्नो पार्टीसँगै नेपाली राजनीतिमा राम्रो छवि बनाएका नेता सुभाष नेमाङ, प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व राष्ट्रपति भण्डारी सहित शीर्ष नेताद्वारा नेमाङ प्रति श्रद्धाञ्जलीका लागि नेमाङको पार्थिव शरीर आज दिउँसो 1 बजेसम्म पार्टी कार्यालयमा राखिने, 1 बजेपछि पार्थिव शरीरलाई घरमा लगिने, नेमाङको भोलि बिहिबार 11 बजे राजकीय सम्मान सहित अन्त्येष्टि गरिने, प्रतिनिधि सभा बैठक 1 दिन पछि सारियो, बिहिबार शोक सभा गरिने। गैर आवासीय नेपाली संघले भन्यो नेमाङको निधन नेपालीका लागि अपूरणीय क्षति। नेमाङलाई श्रद्धाञ्जली दिन पुगेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बनिन्। भाव विहीन सुभाष नेमाङलाई अस्पताल ल्याउँदा जीवन सम्बन्धी कुनै पनि चाल नदेखिएको तिर्बी शिक्षण अस्पतालको स्पष्टीकरण। सुभाष नेमाङलाई अस्पताल लैजाने समय पनि पाएन। परिवारले एमाले 3 दिनसम्म सबै कार्यक्रम स्थगित गर्ने, पार्टीको आधा झण्डा झुकाउने। सुभाष नेमाङकै कारण संविधान सभाबाट संविधान बनेको गगन थापाको तर्क। नेमाङ बारे माधव नेपाल महान हस्ती गुमायौं, सबैलाई मिलाएर राख्नुहुन्थ्यो। श्रमिकको हितलाई केन्द्रमा राखेर काम गर्न राजदूतहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। सम्पत्ति बेचेर भए पनि सहकारीका बचतकर्तालाई रकम फिर्ता गराउन कार्यदलको माग। 16 दिनपछि मेजर पण्डितको शव भेटियो। मलद्वारमा लुकाएर दुबईबाट ल्याइयो 960 ग्राम सुन। मुगलिन नारायणगढ सडक 2 तर्फी सञ्चालनमा, बाँदर नियन्त्रण गर्न वनमा रोपियो फलफुलका बिरुवा। बिरामीको मृत्युपछि मोरङको लेटाङमा तनाव, मेडिकल अगाडि शव राखेर प्रदर्शन गरियो। माटो जोगाउ अभियान लिएर कैलाश दर्शन गर्न सिमकोट पुगे सद्गुरु। सेवक राईसँग 1 लाख रुपैयाँ घुस लिएको आरोप लागेका वरिष्ठ हवलदार सिंहको मुद्दा अदालत पुग्यो। गोर्खामा रेड क्रसको एम्बुलेन्स कार्य समितिलाई थाहै नदी कबाडीमा बिक्री गरेको खुलासा। अल्बानियामा काम लगाइदिने भन्दै ठग्ने 24 वर्षीय युवती पक्राउ। जिम्मा लिने व्यक्ति नहुँदा कुवेतबाट नेपाल फर्कन सकिनन् तुलसा। देशका धेरै ठाउँमा वर्षा, सिन्धुलीमा मुसलधारे पानी परेपछि बाढीको चेतावनी। भारतीय सेनाका लेफ्टिनेन्ट कर्नेलद्वारा नेपाली महिलाको हत्या। लिबियामा विनाशकारी आँधी र बाढीका कारण कम्तीमा 2000 जनाको ज्यान गयो, हजारौं बेपत्ता भएको जानकारी। र मोरक्को भूकम्प अपडेट, 2800 जनाको मृत्यु, सहायता नपाएको पीडितको गुनासो। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080, भदौ महिनाको 27 गते बुधबार, एसपीसम्म 2023 सेप्टेम्बर 13 तारिक। यसै गरी आज भदौ कृष्ण चतुर्दशी तिथि पनि रहेको छ। दर्शक बिन सदाझै आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। दुखद खबर, प्रधानमन्त्री दाहाल र पूर्व राष्ट्रपति भण्डारी सहित शीर्ष नेताद्वारा नेमाङ प्रति श्रद्धाञ्जलीको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ललितपुरको च्यासल स्थित नेकपा एमालेको केन्द्रीय कार्यालय गई पूर्व सभामुख सुभाष नेमाङको पार्थिव शरीरमा फूलमाला चढाई श्रद्धाञ्जली अर्पण गरेका छन्। यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि च्यासल स्थित एमाले केन्द्रीय कार्यालय गई पूर्व सभामुख नेमाङलाई श्रद्धाञ्जली दिएकी हुन्। यसै गरी नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका उपनेता नेमाङ प्रति श्रद्धाञ्जली व्यक्त गर्न सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमली सिन्हा, नेपाली कांग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, उपसभामुख इन्दिरा राणा मगर, उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी लगायत नेमाङलाई श्रद्धाञ्जली दिन च्यासल पुगेका थिए। संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको अन्त्येष्टि बिहिबार 11 बजे गरिने भएको छ। पार्टी प्रचार विभागका सचिव गगन विष्टले नेमाङको अन्त्येष्टि बिहिबार 11 बजे राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा गरिने जानकारी दिएका हुन्। त्यसअघि आज दिउँसो 1 बजेसम्म श्रद्धाञ्जली अर्पणका लागि च्यासल स्थित पार्टी कार्यालयमा नेमाङको पार्थिव शरीरलाई राखिनेछ। त्यसपछि उनको शवलाई बालुटार स्थित निवासमा राखिने पार्टी प्रचार विभागका सचिव विष्टद्वारा जारी विज्ञप्तिमा उल्लेख
रहेको छ। सरकारले अन्त्येष्टि गरिने दिन सार्वजनिक बिदा यसअघि नै दिने निर्णय गरिसकेको छ। श्रद्धाञ्जली अर्पणका लागि स्वर्गीय नेमाङको पार्थिव शरीर आज दिउँसो 1 बजेसम्म पार्टी केन्द्रीय कार्यालय च्यासलमा राखिनेछ। त्यसपछि पारिवारिक तथा धार्मिक संस्कारको लागि उनको पार्थिव शरीर बालोटार स्थित निवासमा राखिने भएको छ। त्यहाँ स्वर्गीय नेमाङ प्रति उनका आफन्तजन, इष्ट मित्र र परिवारका सदस्यहरूबाट अन्तिम श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको छ। नेता नेमाङको मंगलबार बिहान हृदयघातका कारण असामयिक निधन भएको थियो। नेमाङले पार्टी, कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनमा पुर्याएको योगदानको उच्च सम्मान गर्दै अध्यक्ष केपी शर्मा ओलीले पार्टीको झण्डा उडाएर पुष्पगुच्छ अर्पण गरेका थिए। प्रतिनिधि सभा बैठक निर्धारित समय भन्दा 1 दिन पछि सारिएको छ। प्रतिनिधि सभा सदस्य एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको असामयिक निधन भएपछि भदौ 27 गते आजको लागि बोलाइएको बैठक भदौ 28 गतेका लागि सारिएको संसद सचिवालयले जानकारी दिएको छ। संविधान सभा अध्यक्ष, पूर्व सभामुख एवं वर्तमान प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमाङको असामयिक निधन भएको कारण मिति 2080 साल भदौ 27 गते बुधबार दिनको 1 बजे बस्ने गरी तय भएको प्रतिनिधि सभाको बैठक उक्त मिति र समयमा बस्न नसक्ने भएकाले प्रतिनिधि सभा नियमावली 2079 को नियम 6 को उपनियम 3 बमोजिम सम्माननीय सभामुखज्यूले शोक प्रस्तावको प्रयोजनको लागि सभाको बैठक मिति 2080 साल भदौ 28 गते बिहीबार दिनको 3 बजे बस्ने गरी निर्धारण गरिएको बेहोरा माननीय सदस्यहरूलाई जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। महासचिव डाक्टर भरतराज गौतमद्वारा जारी विज्ञप्तिमा भनिएको छ। गैर आवासीय नेपाली संघले संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेमाङको अप्रत्याशित खबरको निधनले संघ अत्यन्त मर्माहत र स्तब्ध भएको जनाएको छ। विशेषतः गैर आवासीय नेपालीका मुद्दाका जानकार, अत्यन्त सहयोगी, विदेशमा बस्ने नेपालीहरूसँग सधैँ सद्भाव राख्ने, निकै शालीन र भद्र स्वभावका नेमाङको निधनले समग्र नेपाल र नेपालीलाई अपूरणीय क्षति पुर्याएको छ। संघले मंगलबार जारी गरेको विज्ञप्तिमा भनेको छ, गैर आवासीय नेपाली नागरिकताको माग लगायत गैर आवासीय नेपालीका अन्य सरोकार सम्बोधनका लागि उनले निर्वाह गरेको सक्रिय, सन्तुलित र समन्वयकारी भूमिका सदा स्मरणीय रहने संघले जानकारी दिएको छ। एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधनमा श्रद्धाञ्जली अर्पण गर्न एमाले पार्टी कार्यालय पुगेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भावविहील बनेकी छिन्। एमाले पार्टी कार्यालय च्यासलमा उनले आफ्नो आँसु थाम्न सकिनन्। नेमाङको पार्थिव शरीरमा माल्यार्पण गर्न च्यासलमा विभिन्न दलका नेता कार्यकर्ताहरूको भिड लागेको थियो। पूर्व राष्ट्रपति भण्डारी एमाले अध्यक्ष केपी शर्मा ओली छेउको सोफामा बसेकी थिइन्। उनलाई सम्हालिन कठिन भइरहेको देखिन्थ्यो। पटक पटक रुमालले आँसु पुछिरहेकी थिइन्। पूर्व राष्ट्रपति भण्डारी सम्हालिन गाह्रो भएपछि पार्टी कार्यालय एमाले अध्यक्षको कार्यकक्षमा आराम गर्न पठाइएको थियो। महाराजगंज स्थित त्रिवी शिक्षण अस्पतालले एमाले उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष नेमाङलाई अस्पताल ल्याउने बित्तिकै जाँच गर्दा जीवन सम्बन्धी कुनै चालन नदेखिएको बताएको छ। अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर सन्त कुमार दासले मंगलबार जारी गरेको विज्ञप्तिमा उनको आँखाको नानी फुलिसकेको र स्थिर रहेको तथा बीपी प्लस भएकाले चिकित्सकले 35 मिनट जति सीपीआर गरेको पनि उल्लेख रहेको छ। तर त्यति गर्दा पनि जीवन सम्बन्धी कुनै संकेत नदेखिएपछि मंगलबार बिहान 3 बजे मृत घोषणा गरिएको अस्पतालले जानकारी दिएको छ। दासका अनुसार नेमाङलाई मंगलबार राति 1 बजेर 50 मिनटमा अस्पताल लगिएसँगै चिकित्सकले जाँच थालेका थिए। अस्पतालले नेमाङ प्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारमा संवेदना प्रकट गरेको छ। नेकपा एमाले पार्टी उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष नेमाङको शोकमा पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। केन्द्रीय सचिवको आकस्मिक बैठकले नेमाङको निधनमा विशेष शोक प्रस्ताव पारित गर्दै पार्टीका केन्द्रीय, प्रदेश र जिल्ला कार्यालयहरूमा 3 दिन शोक पुस्तिका राख्ने निर्णय गरेको एमाले सचिव योगेश भट्टराईले जानकारी दिएका छन्। यस्तै एमाले 3 दिनसम्म पार्टी र सम्बद्ध जनसंगठनका सबै कार्यक्रम स्थगित गर्ने भएको छ। बैठकले असोज 2 गते केन्द्र र प्रदेशमा श्रद्धाञ्जली सभा आयोजना गर्ने पनि निर्णय गरेको सचिव भट्टराईले जानकारी दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेमाङको दृढताका कारण दोस्रो संविधान सभाबाट संविधान बनेको बताएका छन्। हिजो मंगलबार दिवंगत नेता प्रति श्रद्धाञ्जली व्यक्त गर्दै संचारकर्मीसँग कुरा गर्दै थापाले संविधान सभा अध्यक्ष नेमाङको संविधान बनाउने दृढताका कारण नै संविधान सभाबाट संविधान बन्न सकेको बताएका छन्। उनले नेमाङले त्यसबेलाको बाहिरी दबावलाई थ्याक्दै संविधान जारी गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जानकारी दिएका छन्। महामन्त्री
थापाले नेमाङ समन्वयकारी व्यक्ति भएको पनि उल्लेख गरेका छन्। 2062-63 सालको आन्दोलनपछि नेमाङले राजनीतिक दलका नेताहरूसँग संवाद गरेर काम गरेको र उनी साझा व्यक्तिको रूपमा स्थापित भएको बताएका छन्। नेमाङले आफूलाई संसदमा कमी कमजोरी हटाउन सिकाउने गरेको पनि थापाको भनाइ रहेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सुभाष नेमाङलाई नेपाली राजनीतिका सहमति र समझदारीको हिमायतीको रूपमा चित्रण गरेका छन्। नेमाङले संविधान निर्माणमा मात्र नभएर सबै राजनीतिक दलहरूबीच सहमति र सहकार्यको माध्यमबाट मुलुकमा राजनीतिक परिवर्तनको हरेक मोडमा नेतृत्वदायी भूमिका निर्वाह गरेको नेपालको भनाइ रहेको छ। एमाले उपाध्यक्ष समेत रहेका संविधान सभा अध्यक्ष नेमाङलाई श्रद्धाञ्जली दिन च्यासल पुगेका नेपालले सञ्चारकर्मीमाझ नेमाङ नेपालको राजनीतिक परिवर्तनको आन्दोलनको महान हस्ती भएको बताएका छन्। अध्यक्ष नेपालले उनको निधनबाट नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन र परिवर्तनले अपूरणीय क्षति बेहोर्नु परेको बताएका छन्। उनले नेमाङलाई सबैलाई मिलाएर लैजान सक्ने क्षमताको धनी नेताको रूपमा पनि स्मरण गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेश स्थित नेपाली दूतावासका राजदूतलाई नेपाली श्रमिक तथा कामदारको हितलाई केन्द्रमा राखेर काम गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो आयोजित श्रम आप्रवासन सम्बन्धी समस्या र तिनको समाधान सम्बन्धी अन्तर्क्रियामा उनले विदेशमा रहेका नेपाली कामदारले अनेकन समस्या झेल्नु परेको ध्यानाकर्षण गराउँदै उक्त निर्देशन दिएका छन्। सरकारले पहिलो पटक विदेश स्थित नेपाली राजदूतलाई बोलाएर नेपाली श्रमिक तथा कामदारले भोग्नु परेका समस्या र कठिनाइ बारे छलफल गरेको हो। पछिल्लो समय आन्तरिक रोजगारीमा देखा परेको अप्ठ्यारो अवस्थामा वैदेशिक रोजगारीले देशको युवा जनशक्तिलाई रोजगारी सिर्जनाको क्षेत्रमा सहयोग पुर्याएको पनि दाहालको भनाइ रहेको छ। सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरी सो सम्पत्ति बेचेर भए पनि सहकारीका बचतकर्तालाई रकम फिर्ता गर्न गठित कार्यदलले सरकारलाई सुझाव दिएको छ। सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले प्रधानमन्त्री पुष्पकमल दाहाललाई यो सुझाव सहितको प्रतिवेदन बुझाएको छ। संस्थाको स्थिर सम्पत्ति अनियन्त्र भएका लगानी र सञ्चालकको सम्पत्ति समेत बेचेर पनि बचतकर्तालाई चैतभित्र रकम फिर्ता गर्नुपर्ने कार्यदलको सुझाव रहेको छ। कार्यदलले नियामक निकाय, सहकारी संस्था, बचतकर्ता, सहकारी अभियन्ता लगायतसँग छलफल गरेर प्रतिवेदन तयार पारेको हो। 16 दिनदेखि बेपत्ता रहेका नेपाली सेनाका मेजर विमल पण्डितको शव फेला परेको छ। डोल्पा स्थित नन्दबक्स ब्यारेकमा कार्यरत 38 वर्षीय पण्डितको शव त्रिपुराकोट नगरपालिका 5 चिन्डे बगर स्थित भेरी नदीमा फेला परेको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ स्थित कागेश्वरी मनोहरा नगरपालिका टाँची घर भएका मेजर पण्डित सम्पर्क विहीन भएका थिए। उनको शव 16 दिनपछि भेटिएको प्रहरी चौकी त्रिपुराकोटका प्रहरी नायब उपरीक्षक रुद्रबहादुर शाहीले जानकारी दिएका छन्। मेजरको शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल लगिएको छ। इभिनिङ वाक जान्छु भन्दै गत भदौ 10 गते उनी ब्यारेक बाहिर निस्केका थिए। धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाका भाइमाथि खुकुरी प्रहार भएको छ। धरान 15 सुरे बस्तीमा बेगाका भाइ विष्णु बेगामाथि खुकुरी प्रहार भएको प्रहरीको जानकारी रहेको छ। विष्णुमाथि 15 देखि 20 जनाको समूह आएका युवाहरूले घरमै आएर खुकुरी हानेका छन्। खुकुरी प्रहारबाट बेगाको देब्रेपट्टिको गालामा चोट लागेको छ। धरान 15 मा रहेको उपमेयर बेगाको घरमै प्रवेश गरेर युवाहरूको समूहले भाइ विष्णुमाथि खुकुरी प्रहार गरेका थिए। सुरे बस्तीका एक हुल केटाहरूले कट्टी लिएर बेगालाई खेदाएको स्थानीयले जानकारी दिएका छन्। घटना के कारणले भएको हो भनेर अनुसन्धान भइरहेको र खुकुरी प्रहार गर्ने केटाहरूको खोजी कार्य भइरहेको धरान इलाका प्रहरी कार्यालयका डीएसपी नवराज मल्लले जानकारी दिएका छन्। उपमेयर बेगाले प्रहरी सेवा चुस्त दुरुस्त हुन नसकेको गुनासो फेसबुक मार्फत गरेका छन्। उनले इलाका प्रहरी कार्यालयका डीएसपी नवराज मल्ललाई फोन गर्दा पनि प्रहरी समयमा नआएको गुनासो गरेका छन्। दुबईबाट मलद्वारमा लुकाएर एक यात्रुले करिब 1 केजी सुन ल्याएको पाइएको छ। काठमाडौँ प्रहरी परिसरको टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट काभ्रेका 28 वर्षीय बाबुलाल दोङलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार दोङ सोमबार हिमालय एयरलाइन्स मार्फत दुबईबाट नेपाल आएका थिए। प्रहरीले विशेष सूचनाको आधारमा दोङलाई नियन्त्रणमा लिएर खानतलासी गरेको थियो। त्यसक्रममा उनको मलद्वारमा लुकाइएको अवस्थामा सुन भेटिएको छ। घटनाको अनुसन्धान गर्ने क्रममा प्रहरीले क्रेटा गाडी र बुलेट मोटरसाइकल सहित मंगलबार थप 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको रोसीका 33 वर्षीय जगत लामा र काभ्रेकै 36 वर्षीय मिङमा दोर्जे स्याङतान रहेका छन्।
समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म सुक्खा पहिरो खसेर अवरुद्ध बनेको मुगलिन नारायणगढ सडक सञ्चालनमा आएको छ। सडक खण्डको नाम्सी पुलमा हिजो साँझ सुक्खा पहिरो खसेको थियो। कार्यालयको तैनात अवस्थामा राखिएको मेसिनद्वारा पहिरो पन्छाइएपछि दुईतर्फी सञ्चालनमा आएको सडक डिभिजन कार्यालय भरतपुरले जानकारी दिएको छ। सो सडक खण्डमा पहिरो खसेर बेला बेलामा अवरुद्ध हुँदै आएको छ। किसानका खेतीपातीमा लाग्ने बाँदर नियन्त्रणका लागि धनकुटा सामुदायिक वनमा वन्य जन्तु फलफूल खेती सुरु गरिएको छ। कोशी प्रदेश सरकारको 10 लाखको सहयोगमा आर्थिक वर्ष 2079-80 देखि डिभिजन जिल्ला वन कार्यालयले उक्त कार्यक्रम सुरुवात गरेको छ। प्रदेश सरकारको प्रदेश वन विकास कार्यक्रम अन्तर्गत करिब 8 हेक्टर 157 रोपनीमा फलफूल खेती गरिएको छ। जिल्लाका 7 वटा सामुदायिक वनमा विभिन्न नौजातका 12,700 वन्य जन्तु फलफूलको बिरुवा रोपिएको कार्यालयका योजना अधिकृत राजन राईले जानकारी दिएका छन्। प्रत्येक सामुदायिक वनमा कटहर, अम्बा, अमला, जामुन, लप्सी, बर्रो, ओखर, हलुवा, बेद र चिउरीका 1012 देखि 1019 वटासम्म बिरुवा रोपिएको उनले जानकारी दिएका छन्। वन्य जन्तु फलफूलका बिरुवा रोपेपछि आगामी दिन किसानलाई बाँदरको आतंकबाट राहत मिल्ने र वनको जैविक विविधताको संरक्षणमा टेवा मिल्ने कार्यालयका प्रमुख भरत बाबु श्रेष्ठले जानकारी दिएका छन्। बिरामीको मृत्यु भएको विषयलाई लिएर मोरङको लेटाङमा मंगलबार दिउँसोदेखि तनाव भएको छ। मेडिकल अगाडि मृतकको शव राखेर दिउँसो 2 बजेदेखि आफन्त र स्थानीयले प्रदर्शन गरेका हुन्। लेटाङ नगरपालिका 4 की अन्दाजी 30 वर्षीय बिना भनिने विनिता तमाङको मृत्यु भएको विषयलाई लिएर अवस्था असामान्य भएको हो। बिरामी परेपछि तमाङलाई उपचारको लागि परिवारका सदस्यले भदौ 22 गते शुक्रबार लेटाङ 4 कै जनप्रिय मेडिकलमा लगेका थिए। सामान्य उपचार गराएर घर फर्किएकी उनको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि परिवारका सदस्यले सोमबार पुनः सोही मेडिकलमा पुर्याएका थिए। बिरामीको स्वास्थ्य खराब रहेको भन्दै मेडिकलले सुविधा सम्पन्न अस्पतालमा लैजानु भनेर रेफर गरिदिएको थियो। तमाङलाई थप उपचारको लागि सोमबार साँझ विराटनगरको विराट नर्सिङ होममा भर्ना गरियो। उपचारकै क्रममा हिजो मंगलबार उनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। आफन्त र परिवारका सदस्यले भने सब लगेर मेडिकल अगाडि राख्दै प्रदर्शन र नाराबाजी गरेका हुन्। मेडिकल सञ्चालकलाई कारबाही हुनुपर्ने माग उनीहरूको रहेको छ। मेडिकल तोडफोडको प्रयास समेत भएको प्रहरीले जानकारी दिएको छ। माटो जोगाउँ अभियानमा भारतबाट रारा आइपुगेका सद्गुरु कैलाश यात्राको लागि सिमकोट आइपुगेका छन्। उनी रारा विमानस्थलबाट सिमकोट पुगेका हुन्। भदौ 19 गते काठमाडौँबाट कैलाश मानसरोवर यात्राका लागि सडक यातायात मार्फत सुर्खेत, दैलेख, कालीकोट हुँदै जुम्लाको पातरासी गाउँपालिकाको तालकोटमा 2 बास बसी आइतबार बेलुका रारा ताल पुगेका छन्। 2 रात राराको मिली चौरमा आफ्ना भक्तजनसँगै टेन्टमा बसेका सद्गुरु रारा विमानस्थलबाट कैलाश यात्राको लागि सिमकोट पुगेका छन्। विभिन्न 44 देशका 48 जना भक्तजन सहित माटो बचाउ अभियानमा रारा आइपुगेका सद्गुरुले 2022 मा 60 दिन लगाएर मोटर र गाडीबाट 25 वटा देश पुगेका थिए। प्रहरी प्रभाव बुढा नीलकण्ठमा कार्यरत वरिष्ठ हवलदार विष्णु सिंह विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मंगलबार अदालतमा अभियोग पत्र दायर गरेको हो। अख्तियारको टोलीले सिंहलाई सेवाग्राहीसँग 1 लाख रुपियाँ घुस लिएको आरोपमा नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको थियो। खोलाको ढल सरसफाई तथा निकास गर्दा निस्किएको बालुवा व्यवस्थापन गर्न सहजीकरण गरिदिने प्रयोजनका लागि सिंहले घुस खाएको आरोप लागेको छ। नेपाल रेड क्रस सोसाइटी गोर्खा शाखाको एम्बुलेन्स चितवनको मोटर ग्यारेजमा पाट पूर्जा फुस्काएर स्क्रैप पारेर राखिएको अवस्थामा भेटिएको छ। 5499353 नम्बरको उक्त एम्बुलेन्सको पाट पूर्जा कार्य समितिलाई थाहा पत्तै नदिई काटकुट गरेर निकालिएको पदाधिकारीहरूले गुनासो गरेका छन्। मर्मतको लागि भन्दै लगिएको एम्बुलेन्स आफूहरूलाई जानकारी नदिई टुक्राइएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। एम्बुलेन्स खोइ भनेर सोध्दा मर्मत गर्न चितवन लगिएको छ भनेर जवाब दिने गर्थे। कार्य समितिका एक पदाधिकारीको भनाइ रहेको छ। तर अहिले बुझ्दा सबै पाटपूर्जा काटकुट गरेर 95,000 मा बेचिसकेका रहेछन्। कार्य समितिमा छलफल नै नगरी संस्थाका केही सीमित व्यक्तिले एम्बुलेन्स बेचेर लाभ लिएको उनको आरोप रहेको छ। कार्य समितिको निर्णय बेगर एम्बुलेन्स बेच्न नपाउने भए पनि एकलौटी ढंगले मनोमानी गरेको भन्दै उनले आक्रोश व्यक्त गरेका छन्।
वैदेशिक रोजगारीमा अल्बानिया पठाइदिने भन्दै रकम ठगी गर्ने कार्यमा संलग्न एक युवतीलाई प्रहरीले पक्राउ गरेको छ। झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 4 स्थायी घर भई हाल सिनामंगल बस्ने 25 वर्षीय सुधा चौधरीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको छ। उनले उत्तम राजवंशीलाई वैदेशिक रोजगारीको लागि अल्बानिया पठाइदिने भन्दै 2,72,000 रुपियाँ ठगी गरेको उजुरी वैदेशिक रोजगार विभागमा परेको थियो। विभाग पत्रको आधारमा अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले चौधरीलाई सिनामंगलबाट पक्राउ गरी थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभागमा पठाएको छ। ब्रेन ह्यामरेज भई टाउको जटिल शल्यक्रिया गरी उपचार गराइरहेकी झिमरुक गाउँपालिका 5 ओखरकोट बिसरे प्युठानकी तुलसा जीसी नेपाल फर्कन सकेकी छैनन्। कुवेतको आधान अस्पतालमा उपचार गराएर सामान्य निको भए पनि उनलाई अस्पतालबाट डिस्चार्ज गराएर घर ल्याउने आफन्त नहुँदा अस्पतालको शैय्यामा छटपटिन बाध्य बनेकी छिन्। विगत 1 वर्षदेखि कुवेतका लागि नेपाली दूतावास मार्फत उनको उपचार चलिरहेको छ। अस्पतालले घर जान सकिने बताएको छ, तर उनलाई जिम्मा लिएर ल्याउने व्यक्ति नहुँदा घर परिवार पीडामा रहेका छन्। कुवेतमा रहनु भएका नेपाली दिदी बहिनीहरूलाई उहाँको उद्धार गरी नेपालसम्म ल्याउने वातावरण मिलाइदिन आग्रह गर्दछु, जीसीका आफन्त ओखरकोटका प्रदीप जीसीको भनाई रहेको छ। दूतावास र कुवेतमा रहेका सामाजिक संघ संस्थाका प्रतिनिधिहरूले पहल गरेमा उनलाई ल्याउन सकिने पनि प्रदीपको भनाई रहेको छ। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म अहिले देशका धेरै ठाउँमा पानी परिरहेको छ। बंगालको खाडीमा विकसित भएको न्यून चापीय प्रणालीको प्रभावले पानी परिरहेको छ। विशेष गरेर कोशी, बागमती, गण्डकी र लुम्बिनीका केही ठाउँमा अहिले ठूलो पानी परिरहेको छ। दाङ, बाँके, कास्की, गोर्खा, चितवन, सिन्धुली, नुवाकोट, बारा, सोलुखुम्बु, इलाम लगायतका ठाउँमा पनि पानी परिरहेको जानकारी प्राप्त भएको छ। यस्तै सिन्धुलीको सिन्धुली माडी र सिन्धुली गढी क्षेत्रमा मुसलधारे पानी परेको छ। ससाना खोलामा जलसतह केही बढ्न सक्ने र कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम रहेको हुनाले सतर्कता अपनाउन बाढी सूचना केन्द्रले आग्रह गरेको छ। देशैभर एकसाथ ठूलो पानी पर्ने र झरीको सम्भावना नभए पनि ठाउँ ठाउँमा पानी परिरहेको महाशाखाले जानकारी दिएको छ। आज बुधबार पनि काठमाडौँ सहितका धेरै ठाउँमा पानी पर्ने मौसम पूर्वानुमान महाशाखाको अनुमान रहेको छ। भारतीय सेनाका एक अधिकारी नेपाली महिलाको हत्या आरोपमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा लेफ्टिनेन्ट कर्नेल रमेन्दु उपाध्याय रहेका छन्। उत्तराखण्डको देहरादूनमा पोस्टिङ रहेका उपाध्याय र नेपाली महिला श्रेया शर्मा बीच पश्चिम बंगालको सिलिगुडीमा एक डान्स बारमा भेट भएको थियो। 30 वर्षीय शर्मा सिलिगुडीमा नै बस्दै आएकी थिइन्। देहरादून प्रहरीका अनुसार दुई बीच प्रेम सम्बन्ध सुरु भएपछि उपाध्यायले शर्मालाई आफूसँगै देहरादून लिएर आएका थिए। शर्माको शव सोमबार सिरवालगढ क्षेत्रमा शंकास्पद अवस्थामा फेला परेको थियो। प्रहरीले 24 घण्टा भित्र नै अपराधीलाई पक्राउ गर्न सफल भएको जानकारी दिएको छ। पहिले नै विवाहित रहेका उपाध्यायलाई विवाह गर्न दबाब दिएपछि शर्माको हत्या भएको प्रहरीको भनाइ रहेको छ। उपाध्यायलाई उनकै निवासबाट पक्राउ गरेको थियो। डान्स बारमा भेटपछि दुई जनाको अफेयर 3 वर्ष चलेको थियो। देहरादूनमा उपाध्यायको पोस्टिङ भएपछि उनलाई सँगै त्यहाँ लगेर कोठा लिएर राखेका थिए। शनिबार एक क्लबमा रक्सी पिएर दुवैजना लामो ड्राइभमा हिँडेका थिए। शहर भन्दा टाढा एकान्त ठाउँमा पुगेपछि राति करिब 31 बजे उनले कार रोकेर हतौडाले महिलाको टाउकोमा हिर्काउन थालेका थिए। शर्माको मृत्यु भएपछि उपाध्यायले उनको शवलाई सडक छेउमा फालेर फरार भएका थिए। प्रहरीसँगको बयानमा उनले शर्मासँग आफ्नो विवाहितर सम्बन्ध रहेको र उनले विवाह गर्न दबाब दिएकै आधारमा हत्या गरेको स्वीकार गरेका छन्। लिबियामा विनाशकारी आँधी र बाढीको कारण कम्तीमा 2000 जनाको ज्यान गएको छ। पूर्वी लिबिया सरकारका नेताले 2000 भन्दा बढी मानिसको ज्यान गएको र हजारौं बेपत्ता भएको बताएको बीबीसीले जानकारी दिएको छ। बीबीसीलाई बताए अनुसार ज्यान गुमाउनेको संख्या हजारौं पुग्न सक्छ। गएको आइतबार ड्यानियलमा आँधीको कारण संकट उत्पन्न भएको छ। आँधीलाई ध्यानमा राख्दै पूर्वी लिबियामा कर्फ्यू जारी भएको छ भने विद्यालय र पसलहरू बन्द गर्न आदेश दिएको खबरमा उल्लेख रहेको छ। डेरनाका 2वटा बाँध पनि भत्किएको र त्यस क्षेत्रमा झण्डै 10,000 जना मानिस बस्ने अनुमान रहेको छ। समाचार प्राप्त भए अनुसार डेरनाको पुरै क्षेत्र बगेको छ। मोरक्कोमा भूकम्पबाट मृत्यु हुनेको संख्या 2800 पुगेको छ भने 3000 जना घाइते भएका छन्। अधिकांश भूकम्प पीडितले सरकार तथा अन्य निकायबाट सहायता नपाएको गुनासो गरेका छन्। भूकम्पबाट आघातग्रस्त घरबार विहीनहरूले आफ्नो ज्यान जोगिए पनि बाँकी जीवन जिउन आफूसँग केही पनि नभएको र गत शुक्रबारदेखि नै खाना र आवासका निम्ति भौतारिनु परेको पीडा पोखेका छन्। सरकार वा अन्य सहायता निकायबाट आफूहरूलाई कुनै सहयोग प्राप्त नभएको उनीहरूको गुनासो रहेको छ। भूकम्पबाट अधिक प्रभावित ताफे
गते गाउँका एक पीडितका अनुसार करिब 200 जनाको बसोबास रहेको उनको गाउँमा 90 जनाको शव फेला परेको छ भने अन्य हराइरहेका छन्। भवनका भग्रावशेष सफा गर्ने यान्त्रिक उपकरणको अभावमा खोज जटिल भएको छ। परम्परागत घरका इट्टा र ढुङ्गा बाटामा असरल्ला परेका छन्। 100 भन्दा कमको बसोबास रहेको उनको गाउँपालिकामा 16 जनाको शव फेला परेको भए पनि भग्रावशेषमा पुरिएका पशु चौपाया गनाएर स्थानीय वायु नै प्रदूषित बनेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।